दर्शकबिन नमस्ते, प्राइम संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्ने गरेका छौँ। भोलि सरकारले बजेट ल्याउँदैछ, गणतन्त्र दिवस पनि हो र काङ्ग्रेसको जागरण अभियान पनि चलिरहेको छ र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले देशका विभिन्न स्थानमा विस्फोटका घटनाहरू गराएपछि विभिन्न प्रतिक्रियाहरू उत्पन्न भएका छन्। प्रधानमन्त्रीको आफ्नै किसिमको अभिव्यक्ति छ, गृहमन्त्रीले हिजो संसदमा जवाब दिनुभएको छ। यी विविध प्रसङ्गहरूले जन्माएका जति पनि तरङ्गहरू छन् तिनमा आज हामी नेपाली कङ्ग्रेसको धारणा बुझ्ने प्रयास गर्छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउथ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हवस्, धन्यवाद। अब नेपाल एउटा शान्ति प्रक्रियाको चरण टुङ्गोमा पुर्याएर अब विकास र समृद्धिमा अगाडि बढ्ने भन्ने ठानिएको थियो, सरकारको प्रयास पनि त्यसतर्फ थियो र विपक्षी दल नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले पनि त्यसअनुसार आफ्ना गतिविधिहरू शान्तिपूर्ण तरिकाले गरि नै रहेका थिए। तर एक्कासी नेत्रविक्रम चन्द नेतृत्वको यो नेकपाले देशभर विस्फोटका घटनाहरू गराउन थालेपछि असुरक्षा महसुस हुन थालेको छ, फेरि मुलुक द्वन्द्वमा जाने हो कि भन्ने चिन्ता छाएको छ। यो विषयलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ? कैयौँ गाह्रा अप्ठ्याराका बावजुद पनि, समस्याका बावजुद पनि नेपालको राजनीति चाहिँ सहमतिकै बाटोमा, अग्रगमनकै बाटोमा हिँडिराखेको अवस्था हो। विशेष गरेर हामीले शान्ति प्रक्रिया टुङ्ग्यायौँ, संविधान लेख्यौँ, संविधान कार्यान्वयन पनि गऱ्यौँ र मुलुक स्थिरता र समृद्धिको बाटोमा जान्छ भन्ने अपेक्षा यो सन्दर्भमा धेरै जनताले चाहिँ गरेको अवस्था हो। तर यो बिचमा जुन विशेष गरेर नेकपा माओवादी अहिले नेत्रविक्रम चन्दका जुन गतिविधिहरू छन् यसलाई सरकारले कता कता ट्याकल गर्न नसकेको, यो गतिविधिहरूको विश्लेषण गर्न नसकेको, यसको समाधानका बारेमा चिन्तित नभए जस्तो स्थिति देखियो। यसलाई चाहिँ सुरुमै हतारले यो माओवादी मुभमेन्टका प्रति सरकारले चाहिँ ओपिनियन बनाए जस्तो देखियो। विशेष गरेर दलहरूलाई प्रतिबन्ध लगाउने, आतंकारी घोषणा गर्ने बाटोतिर गइरहेका छ। अहिले त हिजोको घटना चाहिँ गम्भीर प्रकृतिको छ, केही कजुल्टिजहरू, चारजना मान्छे मर्नु भनेको चाहिँ गम्भीर घटना हो। हामी कहाँ चाहिँ धेरै ज्यादा रक्तपात भइसकेको हुनाले मान्छेहरू चाहिँ रक्तपातका प्रति अलिकति कम संवेदनशील भएको जस्तो पनि देखिन्छ। यही घटना चाहिँ लन्डनमा भएको या पेरिसमा भएको या न्युयोर्कमा भएको भए यसको चाहिँ इन्टरनेसनल महत्त्व हुन्थ्यो। त्यस कारण चारजना मान्छे मर्नु भनेको एउटा गम्भीर कुरा हो र यसले नेपालको राजनीतिमा फेरि द्वन्द्वको पुनरागमन भयो कि भन्ने किसिमले चाहिँ सबैलाई चाहिँ चिन्तित बनाएको छ। नेपाली कङ्ग्रेसको धारणा के हो भनेपछि, अहिलेको अवस्थामा विप्लवले चाहिँ शान्तिपूर्ण किसिमले नै आफ्ना गतिविधिहरू गर्नुपर्छ। मुलुकमा हामीले प्रजातन्त्र ल्याइसक्यौँ, शान्ति ल्याइसक्यौँ, प्रजातन्त्र ल्याइसक्यौँ र प्रजातन्त्र ल्याइसकेपछि आवधिक निर्वाचन हुँदैछन्। यसैभित्रबाट आफ्ना सम्भावनाहरू पहिल्याउने काम गर्नुपर्छ र शान्तिपूर्ण किसिमले नै चाहिँ गतिविधि गर्नुपर्छ। शान्तिलाई चुनौती दिने गरेर अगाडि बढेका खण्डमा यसले प्रजातन्त्रलाई मात्रै आघात बनाउँछ, जनताको चाहनालाई मात्रै आघात बनाउँछ र अन्ततोगत यसले चाहिँ राष्ट्रलाई, देशलाई पनि चाहिँ कमजोर बनाउँछ। यो हाम्रो चाहिँ प्रचण्डजीसँगको अपेक्षा पनि हो, आग्रह पनि हो र उहाँ ढिलो छाडो चाहिँ यही लाइनमा आउनुको कुनै विकल्प छैन भन्ने कुरा विगतका द्वन्द्वहरूले दिएको यो एउटा आम निष्कर्ष पनि हो। त्यस्तै अब सरकारले पनि नेपाली समाजकै एउटा अङ्गको रूपमा रहेको, एउटा तब्काका रूपमा रहेको विभिन्न राजनीतिक दलहरू विद्रोहको प्रक्रियामा जाने बित्तिकै इन्टरनेसनल ब्याकिङ भएपछि नेगोसिएसन गर्ने, छलफल गर्ने, उनीहरूलाई चाहिँ कतिपय सन्दर्भमा एमनेस्टी दिने र मूल प्रवाहमा ल्याउनका लागि चाहिँ रुचि राख्ने, तर सामाजिक क्षेत्रमा या राजनैतिक क्षेत्रमा
कुनै विद्रोह हुने बित्तिकै या कम्युनिस्ट विद्रोह हुने बित्तिकै त्यसलाई चाहिँ दलमाथि प्रतिबन्ध लगाउने र वार्ताको जुन वातावरण छ त्यो बनाउने काममा हिचकिचाउने जस्तो गतिविधि जसरी सरकारले देखाएको छ र जुन किसिमले विशेष गरेर अहिले सरकार यो माओवादीसँग चाहिँ डिल गर्दैछ माओवादीसँग जसरी यिनीहरू चाहिँ व्यवहार गरिरहेका छन् त्यसले अन्ततत्व द्वन्द्वलाई नै यसले चाहिँ बढावा दिन्छ त्यो त समाधानमुखीतर्फ भन्दा पनि एकअर्कामा उत्तेजना फैलाउने र उक्साउने किसिमका गतिविधिहरू बढी देखिए अब तपाईँले वार्ता कुरा गर्नुभयो र वार्ताको निम्ति त गुन्जाइस नै छैन भन्ने यस्तो देखिन्छ हिजो पनि अब प्रधानमन्त्रीज्यूले एउटा सार्वजनिक कार्यक्रममा यस्तै किसिमको अभिव्यक्ति दिनुभयो संसदमा गृहमन्त्रीज्यूको अभिव्यक्ति सुनियो कि मृत्यु भएकाहरू नागरिक होइनन् भन्ने किसिमको जवाफ दिएपछि तपाईँहरूकै सांसदहरू पनि त्यहाँ कराएका छन् भोजपुरमा विप्लवका कार्यकर्ता मारिएका छन् अब प्रधानमन्त्री गृहमन्त्रीका यो किसिमका अभिव्यक्तिहरू आउने र नेत्रविक्रम चन्द पनि उत्तेजित हुँदै जाने यो किसिमको परिस्थिति देखिएको छ अब यसको समाधान गर्नको निम्ति कमजोरीको बाटो भएको छ दोषी को हो त समाधान गर्न नचाहने अब कमजोरी कसबाट भएको छ भन्नुभन्दा पनि अन्ततगत समाधान गर्न नचाहने कि मुलुकका सबै राजनीतिहरू चाहिँ सत्तासँग टक्राउँछन् राजनैतिक घटना परिघटनाहरू सत्ता राज्यसँग टक्राउँछन् किनभने अहिले जसरी यो विप्लवको विद्रोहको कुरो आएको छ उनीहरूका मागहरूका कुरा आएका छन् उनीहरूको आन्दोलनको उठानको कुरो आएको छ त्यो राज्यले सर्टेन वर्गको या चाहिँ दर्शनको या चाहिँ राजनैतिक सोचको समायोजन गरोस् भन्ने नै हो अब उनीहरूका कुरा वास्तविक के हुन् त्यसलाई चाहिँ ट्रान्सप्यारेन्ट किसिमले उनीहरूले पनि भनेका छैनन् र सरकारले पनि उनीहरूसँग त्यसको लागि त वार्ता गर्न सकिन्छ नि तिमीहरूका कुरा वार्ताको निम्ति विपक्षी दलले पनि प्रेसर गरेका छैन है यसमा फेरि एउटा आशंका होइन हाम्रो त एकदम गम्भीर कुरा छ हाम्रो कुरा के छ भने हामीले सुरुदेखि नै जब राज्यले सरकारले प्रतिबन्ध लगाउने विप्लवको पार्टीलाई प्रतिबन्ध लगाउने नेकपालाई प्रतिबन्ध लगाउने निर्णय गर्यो त्यसपछि हामीले यो निर्णय गलत भयो यो समस्याको समाधान होइन वार्ताबाट शान्तिपूर्ण होइन यो हाम्रो दृष्टिकोण हो अब एक्सनमा जानका लागि चाहिँ राज्य हुँदाहुँदै चाहिँ हामीले समानान्तर वार्ताहरू गर्ने कुरा गर्न त्यति राम्रो हुँदैन अहिले त्यो अवस्था पनि अब कम्युनिस्ट पार्टीहरू आपसमा भिडेका छन् लडेका छन् आफै सिद्धिन्छन् त्यो किसिमको एउटा रमाइलो अब आफूलाई फाइदा पनि हुन्छ भन्ने किसिमको मानसिकता कारण अहिले अहिलेको अवस्थामा यत्रो गम्भीर द्वन्द्वलाई चाहिँ सानोतिनो राजनीतिक फाइदाको सन्दर्भमा मात्रै हेर्नुहुन्न यो बडो गम्भीर किसिमको तपाईँले देखिराख्नु भएको छ चारजना हिजो मात्रै मरिसके त्यसपछि एकजना अस्ति भोजपुरको घटनामा चाहिँ मारिए ठिक एकजना घाइते ठाउँ ठाउँमा अब त्रासको वातावरण छ आफै अस्ति केही दिन पूर्व म चाहिँ अछाम जाँदाखेरि रामारोशनमा एकजना मान्छेलाई गोली लागेको थियो त्यही घटना भएको थियो भनेपछि यो घटना बिस्तारै स्प्रिड हुँदैछ हामीले त पहिले पनि द्वन्द्व देखेका छौँ द्वन्द्व भोगेका छौँ त्यस कारण यो घटनाहरू घटनाक्रमहरू जुन किसिमले अगाडि बढिरहेका छन् ती यही गतिले चाहिँ अगाडि बढेको खण्डमा चाहिँ माओवादी विद्रोह फैलिनका लागि चाहिँ जति समय लाग्यो यो विद्रोह पुरानो माओवादी तत्कालीन माओवादी विद्रोह चाहिँ फैलिनलाई जति टाइम लागेको थियो यो विद्रोह फैलिनलाई त्यति टाइम लाग्दैन हालाकि एउटा कुरा चाहिँ के देखिन्छ भने अहिले पनि प्रचण्डले नै गराएको यो घटनाक्रम यो प्रचण्ड होइन यो विप्लवजीले गराएको यो घटनाक्रमका सन्दर्भमा अलि नौसिकीयहरूको ज्यादा प्रयोग भएको जस्तो देखिन्छ कतिपय सन्दर्भमा जो उनीहरू आफै टाइमभन्दा अगाडि घडी मिलाउन नसकेर चाहिँ टाइमले मान्छे मारियो भन्ने कुरा पनि छ बम बोकेर लैजाँदाखेरि मान्छे मारियो भन्ने पनि कुरा भन्ने कुरा पनि छ त्यसले चाहिँ उनीहरू र म्यान पावरहरू कच्चा अहिले परिपक्व नभइसकेका मान्छेहरूको शिकारुहरूको प्रयोग गरिरहेका छन् कि जस्तो देखिन्छ तर उनीहरूको सामर्थ्यको दृष्टिकोणले तपाईँले चाहिँ हेर्नुभयो भने विगतको माओवादीको आन्दोलनमा धेरै ज्यादा विशेषज्ञता हासिल गरेका मान्छेहरू पनि या द्वन्द्वका सन्दर्भमा या माओवादी लडाकुहरू चाहिँ यो समाजमा छन् र यिनीहरू कुनै न कुनै रूपमा विप्लवसँग आकर्षित हुने विप्लव
को संगठित भित्र संगठन भित्र रहेको परिस्थिति चाहिँ देखिन्छ। अब अहिले गृहमन्त्रीको हिजो को प्रतिक्रिया पनि बडो गम्भीर किसिमको छ कि वास्तवमा जनसरकार जनपरिषद गठन भइसक्यो, उनीहरूका केही बटालियनहरू चाहिँ वर्क गरिरहेका छन्, उनीहरू अब पर्सनल पनि टार्गेट गर्न सक्दछन् भन्ने किसिमले के छ भने अब उनीहरूले चाहिँ बाहिरको घटनाभन्दा पनि भेलीलाई नै ज्यादा चाहिँ ल टार्गेट गरेर उनीहरू हिँडिराख्या जस्तो अवस्था देखिन्छ। अब यो अवस्थाबाट मुलुकलाई बाहिर ल्याउनका लागि सरकार जिम्मेवार बन्नु पर्यो। सरकार हो, सरकार जिम्मेवार हुनुपर्ने हो, तर सरकारले जसरी काम गरिरहेको छ, जस्ता किसिमका अभिव्यक्ति दिइरहेको छ, त्यसले त विप्लवलाई वार्ताको टेबलमा आउनुको निम्ति प्रेरित गर्दैन नि, झन् उत्तेजित बनाउँछ, यस्तो लाग्दैन? होइन, सरकार उत्तेजना फैलाउने काममा लागेको छ, विशेष गरेर प्रतिबन्ध पनि पर्याप्त विमर्शको नगरिकन प्रतिबन्ध लाउने कुरा गर्यो। जस्तो प्रतिपक्षी दलसँग पनि कुन राजनैतिक दल के कस्तो किसिमको गतिविधिमा संलग्न छ, कुन दललाई कसरी चाहिँ हेर्ने हो राष्ट्रिय राजनीतिमा अहिलेको सन्दर्भमा भनेर यत्रो द्वन्द्वबाट आएको देशमा चाहिँ संवाद छलफल हुनु पर्थ्यो। नेकपा पार्टीकै नेताहरू पनि हामीसँग कुनै वार्ता छलफल नगरिकन सरकारले चाहिँ निर्णय गरिराखेका छ भन्ने कुरा गर्छन्। अब हाम प्रतिपक्षलाई त अहिलेको सरकारले फोतफुच गर्नसम्म यो विवाद उनीहरूको पार्टीभित्र पनि छ र तपाईँहरूको जो जागरण अभियान चलेको छ विप्लवका कारणले जागरण अभियान प्रभावित भएको छ कि छैन? देशका कुना कुनामा जानु भएको छ नि त तपाईँहरू अहिले। अब अहिले हामी देशको कुना कुनामा गएका छौँ र विप्लवको कारणले खासै हाम्रो आन्दोलन प्रभावित भइसकेका छैन, तर एक किसिमको चिन्ता चाहिँ चारैतिर छ। अब कुनै ठाउँमा गोली चलिरहेका हुन्छ, प्रशासन उसको या विद्रोहीहरूको बिचमा गोली चलिरहेका हुन्छ, त्यसको चपेटमा चाहिँ शान्तिपूर्ण राजनीति गर्ने कार्यकर्ताहरू पनि पर्न सर्ने सक्ने जहिले पनि त जोखिम त रहिरहने भयो, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ गर्ने हुने। विप्लवको डर नेपाली काङ्ग्रेसलाई छैन, मैले अघि नै भने जस्तो कम्युनिस्ट आपसमा भिड्छन् काङ्ग्रेसले, उनीहरूले केही गर्दा नि कता कता यो मिले मत छ कि भन्ने किसिमको पनि आशंका छ। होइन, अब विप्लवको डर काङ्ग्रेसलाई छ छैन भन्दा पनि विप्लवसँग काङ्ग्रेस सहमत हुन सक्दैन, किनभने फिलोसोफिकल्ली पनि विप्लवको दर्शन भनेको कम्युनिस्ट दर्शन हो, माओवादी विचारधारा हो। रणनीति पुरा गर्नु पर्यो नि, हामी प्लुरलिस्टिक सोसाइटीमा बहुलवादी समाजमा विश्वास गर्छौँ, यस निम्ति पनि होइन, फेरि हामी शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ, उनीहरू सशस्त्र सङ्घर्षमा संलग्न छन्। मैले भन्न खोजेको कुरो अहिलेको नेकपा र यो सरकारलाई प्रहार गर्ने कुरामा काङ्ग्रेस र विप्लव बीच सहकार्य हुन सक्छ भने यो हामीले चाहिँ अहिले सरकारमा प्रहार गर्ने कुरामा हिंसात्मक प्रहार गर्ने कुरामा हामी सोच्नसम्म पनि सक्दैनौँ। हाम्रो कुरा के हो भने हामी त शान्तिपूर्ण राजनीतिमा छौँ, हामी त यो सरकारको अल्टरनेट दिने प्रयत्नमा छौँ, त्यसका लागि हामीले छाया सरकार गठन गरेका छौँ, त्यसका लागि जागरण अभियान बनाउँदैछौँ, त्यसका लागि सङ्गठन गर्छौँ, त्यसका लागि आगामी चुनावमा आफूलाई तयार गर्छौँ। अब त्यसको ठाउँमा चाहिँ हिंसात्मक शक्तिसँग चाहिँ हामीले हातेमालो गरेर हिँड्ने कुरा आउँदैन, सरकारलाई कमजोर गर्नलाई पनि चाहिँ यो कुरा आउँदैन। यसले चाहिँ हिंसाले द्वन्द्वले चाहिँ यो सरकार मात्रै कमजोर हुने होइन, प्रजातन्त्र पनि कमजोर हुन्छ, अन्ततको त राष्ट्रियता पनि कमजोर हुन्छ। अब यो मुलुक जसरी द्वन्द्वको प्रक्रियामा बाट विगतमा गुज्रेर आएको छ, त्यसलाई चाहिँ दोहोऱ्याएर चाहिँ मुलुक बाँच्न सक्ने अवस्थामा छैन। त्यसलाई अलिक पल्टाएर हेरौँ है, यही विषयलाई अलि पल्टाएर हेरौँ। सरकारमा छ कम्युनिस्ट पार्टी, विद्रोहमा छ त्यो पनि कम्युनिस्ट पार्टी हो, चेपुमा परेको छ नेपाली काङ्ग्रेस डेमोक्रेट्सहरू होइन। हिजोका दिनमा पनि यही थियो, जङ्गलमा थियो प्रचण्डजीको पार्टी, यतातिर सत्तामा थियो अथवा राज्य पक्ष भएर पनि लामो समय बस्यो एमाले भन्ने पार्टी थियो, त्यो बेला पनि तपाईँहरू कार्यकर्ताहरू मारिए दुनियाँभर भए, त्यो बेला पनि चेपुवामा। अब अहिले एउटा आशंका के गरिएको छ भने जसरी भए पनि यो देशलाई कम्युनिस्टहरूले कब्जा गर्ने हो र उनीहरूले लामो समयसम्म चलाउने हो, चाहे कोही सरकारमा बसौँ कोही चाहे जङ्गलमा बसौँ होइन। त्यो किसिमको विश्लेषण, यो चिन्ता, यो सरोकार तपाईँहरूमा परेको छैन? चेपोमा डेमोक्रेट्सहरू पर्ने र सिद्धिँदै जाने? डेमोक्रेट्सहरू चेपुवामा परेछन्, प्रजातन्त्रमाथि चारैतिरबाट आक्रमण भइरहेका छ,
हिंसा को कारण सरकार को अधिनायकवादी सोच का कारण अंततोगत्व कमजोर होने प्रजातंत्र नहीं हो भन्ने बारे में नेपाली कांग्रेस गंभीर छ, चिंतित पनि छ। अब तर म तपाईसँग चाहिँ के आग्रह गर्न चाहन्छु भनेपछि हिंसा का शक्ति कम्युनिस्टहरूले केही छोटो समय का लागि सरकार में जाने कुरा जनतालाई भ्रमित करने कुरा या हतियार को राजनीति बाट मुलुक को राजनीति में निश्चित किसिम का दबाबहरू उत्सर्जन करने कुरा में छोटो समय में का लागि सफलता प्राप्त गर्न सक्छन्। तर यो लामो समयसम्म यो कुरा सम्भव छैन किनभने यो लामो समयसम्म यो सम्भव नहुनु पर्ने कारण के छ भने यो नेपाली समाज को स्वीकृति का दृष्टिकोणले पनि कम्युनिजम चाहिँ ट्रेडिशनल कम्युनिजम चाहे अब कहिलेकाहीँ कम्युनिस्ट सत्ता में आउनु जानु अलग कुरा हो त्यसलाई चाहिँ नेपालको समाजमा त्यसलाई चाहिँ स्वीकृति प्राप्त गर्न असाध्य गाह्रो छ। हिंसात्मक कुराले पनि नेपालको राजनीतिबाट हिंसात्मक किसिमले कम्युनिस्टहरूले सत्ता लिने कुरा पनि जटिल र गाह्रो छ। दुबई थरी हथियार उहाँहरूले प्रयोग गरेको देखिन्छ। शान्तिपूर्ण रूप में संसदीय अभ्यास पनि उहाँहरूले अवलम्बन गर्नुभएको छ। उहाँहरू सरकारमा हुनुहुन्छ, आज चलाइरहनु भएको छ, ठूलो पार्टी छ र अर्को बाहिर छ। यसो छ, संसदीय अभ्यास गर्ने राजनीतिक पार्टीलाई चाहिँ यसले यसलाई संसद पनि हतियारकै रूपमा प्रयोग गर्यो भन्ने अर्थमा मात्र लिन मिल्दैन किनभने उनीहरू चाहिँ संसदीय अभ्यासमा हामीले नै ल्याएका हौ र अहिले त यो प्रणालीलाई बाध्यतापूर्वक स्वीकार गरेको हो र उहाँहरूको दर्शनले त त्यो कुरा दिदैन नि। उनीहरूले चाहिँ जसरी गरे पनि धेरै संसारभरिका धेरै राजनीतिक दलहरू त्यसरी टाउको मान्ने रणनीति हो नि त उहाँहरूको। काङ्ग्रेसले यो कुरा किन बुझ्दैन? तत्कालीन माओवादीको हो त्यो, अहिले छैन भन्ने के गर्ने? अहिले एमाले र माओवादीको समायोजन पनि भएको छ, उनीहरूको बीचमा एकता पनि भएको छ, चुनावको प्रक्रियाबाट आएका छन् उनीहरू। हामी जस्तै संविधानका प्रति लोकतान्त्रिक मूल्य पद्धतिका आधारमा आबद्ध छन् भन्ने कुरा होइन, तर पनि उनीहरू लोकतान्त्रिक प्रक्रियाबाट शान्तिपूर्ण प्रक्रियाबाटै जनमत जित्न चाहन्छन् भने त्यसलाई चाहिँ हामीले कुनै पनि हालतमा निषेध गर्नुहुन्न। तपाईहरु चाहिँ दाबी गरेर भन्न सक्नुहुन्छ कि विप्लव नेतृत्वको नेकपा र अहिलेको नेकपा बीच चाहिँ सहकार्य छैन, मिलेमत छैन भनेर? हामी त्यो विषयवस्तुमा गएका छैनौँ, हामीले चाहिँ दाबी गर्ने अवस्थामा पनि छैनौँ। हामीले चाहिँ के गरेका छौँ भने विभिन्न पार्टीहरूको एक्सनको बारेमा चाहिँ हामी जजमेन्ट गर्दैछौँ। हामीले चाहिँ प्रचण्डले यो विप्लवले हिंसाको बाटोतिर गएको कुरालाई हामीले गलत भनेका छौँ। सरकारले चाहिँ जसरी विप्लवसँग डिल गरिरहेका छ, जसरी विप्लवसँग ट्याकल गरिरहेका छ, त्यो सरकारले गर्ने जुन हामी चाहिँ सरकारको व्यवहारहरू देखिरहेका छौँ त्यसको पनि हामी विरोध गरिरहेका छौँ। यो विरोध हामी त्यसमा भएका असङ्गतिहरूका कारणले विरोध गरिरहेका छौँ र उनीहरू कता कता चाहिँ उनीहरूको विरोध पनि गर्ने, दुइटैको छुट्टा छुट्टै विरोध पनि गर्ने, दुइटैको बिचमा एकता छ भन्ने पनि परस्पर विरोधाभास पूर्ण विचार हामीले लिने कुरा पनि भएन। अहिले हामीले चाहिँ दुइटै डिसइन्टिग्रेटेड हुन् एउटा दर्शनमा, सर्टेन ठाउँमा उनीहरूको मिलाप भए पनि वास्तवमा उनीहरू एउटा चाहिँ सशस्त्र विद्रोहमा छ, अर्को दुई तिहाई बहुमतले चाहिँ सत्तामा छ। अब दुई तिहाई बहुमतले सत्तामा रहेको तबकाले चाहिँ आफ्नै विरुद्ध सशस्त्र विद्रोह निम्त्याएको छ भन्ने कुरा एउटा कोरा तर्क मात्रै हुनसक्छ, त्यसमा चाहिँ यथार्थ नहुनसक्छ। त्यस कारण अहिलेको अवस्थामा उनीहरूको बिचमा तालमेल नहुनसक्छ र हामीले सरकारलाई शान्तिपूर्ण प्रक्रिया मार्फत विद्रोही शक्तिलाई वार्तामा इङ्गेज गरेर चाहिँ पुनः चाहिँ छलफलबाट सहमतिमा ल्याउनका लागि प्रयत्न गर्नुपर्छ भनेर दबाब दिनुपर्छ। अब यो बेलामा तपाईँहरूको जागरण अभियान मैले प्रसङ्ग जोडि नै सकेका छु, मान्छेहरू हाँस्छन् कि काङ्ग्रेसका शीर्ष नेताहरू आफूमा जागृति छैन, जागरण अभियानका नाममा हिँडेका छन्, भ्राते सङ्गठन व्यवस्थित कोही पनि छैन, निविसनको चाहिँ अस्त व्यस्त अवस्था छ, शीर्ष नेताहरू एकअर्कामा आरोप प्रत्यारोपमा लागेका छन्, होइन सभापति भएन, जिल्ला सभापतिले छुट्टै भेला गर्छन्, विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर भाषण गर्दै हिँड्छन्, हस्ताक्षर अभियानका पनि गृह कार्य गर्छन्, नेताहरू बिचमा आपसी तालमेल मिलेको देखिन्न, आफूमा जागृति छैन, सङ्गठनको नीति नियम मान्नु छैन, एजेन्डामा परिमार्जन छलफल गर्नु छैन, जागरण भनेर हिँडेका छन्, यो समयको बर्बादी मात्रै हो।
अब हाम्रो कमी कमजोरी छ, कमी कमजोरी छैन भन्ने किसिमले कुरा होइन, तर नेताहरूका बिचमा निश्चित किसिमको बेमेल पनि छ। अब यसलाई चाहिँ ज्यादा व्यवस्थित गर्नुपर्ने आवश्यकता पनि छ। तर जागरण अभियानसँग यसलाई चाहिँ टाइप गर्नुहुन्न। जागरण अभियान भनेको पार्टीको आफू नमिलिकन गाउँमा गएर के जागृति दिनुहुन्छ? होइन, आफू पनि मिल्ने वातावरण यसले चाहिँ बन्दैछ। जागरण अभियानमा चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ कार्यक्रमहरू हुँदैछन्। सबै स्थानीय तहमा हामी पुगिरहेका छौँ, भातृ संस्थामा पुगिरहेका छौँ, जनताका सरोकारहरू बुझिरहेका छौँ, जनता के भन्दैछ भनेर। कहीँ आमसभा हुँदैछ, कहीँ छलफल हुँदैछ। यसले नेताहरूलाई चाहिँ एउटा पहिलो तपाईँले भनेको कुराको दबाब चाहिँ छ। नेताहरूलाई चाहिँ तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू झगडाको सन्देश बाहिर ल्याएर नआउनुहोस्। तपाईँहरू के जे बेमेल र विमतिको कुरा छ त्यसलाई चाहिँ आफ्नो सेन्ट्रल कमिटी छ या महासमितिको बैठक छ या महाधिवेशन छ, सेटल गर्ने ठाउँ त्यो हो। पब्लिकमा तपाईँले चाहिँ आफ्नो आङ कन्याएर छारो उडाउने भन्छ, त्यस्तो गतिविधि चाहिँ राम्रो होइन भनेर कार्यकर्ताहरूको पुरै दबाब छ। त्यस कारण धेरै ठाउँमा पहिलेको र अहिलेको कुरामा हेर्नुभयो भने नेताहरूको विचारहरू पनि अलिकति संयमित किसिमले चाहिँ आइरहेका छन्। भागभन्डा कुरा मिल्दैन नि। अब भागभन्डा भन्ने कुरालाई हाम्रो पहिल्यैदेखिको कुरा के छ भने, भागभन्डा भन्ने कुरालाई तपाईँले चाहिँ यो साझेदारीका रूपमा पनि हामी लिन सक्छौँ। भागभन्डा भने चित्त बुझाउने कुरा हो, माने चित्त बुझाउँदाखेरि सिधा सिधा के हो भने, रामचन्द्र पौडेलका कति मान्छे, कृष्ण सिटौलाका कुन मान्छेहरू, देउबाको कुन कुन, अल्पमत बहुमत विभिन्न कुराहरू छन् र कुन नीति पास गर्यो भने कुन समूहलाई फाइदा पुग्छ भन्ने किसिमको पनि विचार गरेर निर्णय हुन्छ। अब तपाईँको चाहिँ हामीसँग धेरै तिक्त अनुभवहरू छन्। हामीहरूको बिचमा मतभेद भयो, एकअर्कालाई स्पेस दिएनौँ। एकअर्कालाई स्पेस नदिएपछि हामीले 51 सालमा मध्यावधिमा जानु पऱ्यो। हामीले 58-59 सालमा बहुमतको सरकार थियो, हामी निर्वाचन जितेर आएका थियौँ। त्यस्तो अवस्थामा एकअर्कालाई स्पेस दिन सकेनौँ, एकअर्काको सेन्सिटिभिटी बुझ्न सकेनौँ, पार्टी डिभिजनको बाटोमा गयो। अनि 64 सालतिर चाहिँ हामीले पार्टीलाई एकजुट गऱ्यौँ। पार्टीलाई एकजुट गरिसकेपछि पार्टीलाई एक ठाउँमा ल्याइसकेपछि पुरानो अभ्यास सबैतिरका साथीहरूलाई समायोजन गर्नुपर्छ भन्ने कुरा रह्यो। र कहिलेकाहीँ यस्तो ध्रुवीकरण देखिँदाखेरि सबै साथीहरूलाई चाहिँ स्पेस दिनुपर्छ है भन्ने कुरा चाहिँ प्रजातन्त्रमा असङ्गत हुन सक्दैन। स्पेस त चाहिँ कहिलेकाहीँ त हामी माओवादीलाई पनि दिन्छौँ, एमालेलाई पनि दिन्छौँ, कतिपय सम्बन्ध आएको सभापतिलाई उडाउने किसिमको कि जिल्ला सभापतिहरूका छुट्टै भेला, एउटा सभापतिलाई थाहा छैन होइन, अब होइन विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने, यी चिजहरू चाहिँ कसरी प्रजातान्त्रिक व्यवस्थामा यस्तै हुन्छ, डेमोक्रेटिक पार्टीमा यस्तै हुन्छ भन्न पाइन्छ भने त्यो त अनुशासनहीनता होइन? होइन, तपाईँले भन्नुभएको कुरा महत्त्वपूर्ण हो। वास्तवमा हारजित एउटा बिन्दुमा हुन्छ महाधिवेशनमा, त्यसपछि जितेको कार्यक्रमलाई सबैले सहयोग पुर्याउनुपर्छ। जित्ने मान्छेको कार्यक्रमलाई त्यसमा हार्नेले चाहिँ सहयोग गर्नुपर्छ। जित्ने मान्छेको दायित्व पनि यो बन्छ कि उसले हार्ने पक्षलाई पनि चाहिँ समायोजन गरेर सबैलाई मिलाएर लैजानुपर्ने कुरा चाहिँ त्यो लिडरसिपको विशेषता पनि हो। यो पार्टीको सभापति प्रयत्न गरिरहेछ, राख्नु भएको छ, कोसिस गर्नुभएको छ। पार्टीभित्र धेरै जसो निर्णयहरू सहमतिले नै भइरहेका छन् र अब सहमतिको फ्रेमवर्क यति ट्रान्सपेरेन्ट उहाँले बनाइदिनु भएको छ कि कहिलेकाहीँ मान्छेलाई के लागिरहेको छ, नेताहरूका नोट अफ डिसेन्ट आएका आइछन् कहाँको सहमति? नोट अफ डिसेन्ट चाहिँ प्रजातन्त्रमा खराब कुरो होइन, असहमति हो, आफ्नो असहमति हो त, के भयो त, असहमति राख्न पाइन्छ त प्रजातन्त्रमा। असहमति राख्न नपाइने त्यसमा पाबन्दी गर्ने हो भनेपछि त प्रजातन्त्र त मर्छ त, अधिनायकवाद आउँछ। तर त्यो असहमति राख्ने समूहले त्यो कुरालाई कसरी लिएको छ भन्ने हो, हामीलाई पेल्यो यो सरकारमा त अधिनायकवाद होइन, पार्टीको सभापति पनि अधिनायकवादी भयो भन्ने होइन, त्यो रूपमा चाहिँ उहाँहरूले लिनु भएको छ जस्तो लाग्दैन। अधिनायकवाद भने कहिलेकाहीँ कस्तो हुन्छ तपाईँको भनेपछि, मैले त्यही कुरा भन्न जाँदै थिएँ, अब यो पहिले साझेदारीको पनि भागभन्डाको पनि एउटा कल्चर जस्तो आइसक्यो। कल्चर आइसकेपछि के भयो भने,
सहति ज्यादा उदार पनि हुनुहुन्छ कतिपय सन्दर्भमा. अब उहाँले उदार पार्टीमा चाकडी प्रथाको विकास गरेर ज्यादा उदार भएपछि के गर्नुभयो भने उहाँले ल यो तपाईँ यति गर्नुहोस् यसरी गर्नुहोस् भन्नुहुन्छ. किनभने उहाँले चाहिँ आफू पनि कुनै न कुनै फेजमा चाहिँ गिभ एन्ड टेकको कुरामा चाहिँ आफू पनि इङ्गेज हुनुहुन्थ्यो होला, त्यो गर्नुहुन्छ. अर्को थरीलाई के लागेको छ भने यति त यहाँ त्यो मिलिहाल्छ नि, जसरी पनि मिल्ने, योभन्दा ज्यादा लिनुपर्छ भन्ने किसिमको द्वन्द्वमा कता कता गएको हो कि जस्तो पनि देखिन्छ. काङ्ग्रेस बिग्रिनुका विभिन्न कारणमध्ये जो यदि यो कल्चर पावर सेयरिङको कल्चर बढेको हो काङ्ग्रेसमा भने यसले चाकडे प्रथाको विकास गर्यो. पार्टीभित्र अनुशासित भएर जिम्मेवार भएर समन्वित भएर काम गर्ने कार्यकर्ता एक ठाउँमा बसेका छन्. जो चाहिँ नेताको वरिपरि घुमिरहन्छ, रामदण्ड पौडेलको वरिपरि घुम्नेले त्यही सिफारिसा पर्ने भयो, देउबाको वरिपरि घुम्ने त्यही सिफारिसा पर्ने भयो, सिटौलाको त्यही, सिंहको त्यही, अथवा तपाईँहरूका वरिपरि घुम्ने तपाईँहरूले त्यो रूपमा सिफारिस गर्नुहुन्छ. पार्टीका समयमै जिम्मेवार राम्रा असल इमान्दार कार्यकर्ताको यसरी हो मूल्याङ्कन गर्ने. तपाईँले भन्नुभएको सही हो. एउटा धेरै ठुलो जिम्मेवार तबका चाहिँ तलतिर ग्रासरुटमा चाहिँ संस्थागत रूपमा हिँड्न चाहन्छ र यो गुटबन्दीको या ध्रुवीकरणको पार्टीभित्रको ध्रुवीकरणको राजनीतिमा त्यो संलग्न हुन चाहँदैन भने त्यसका लागि चाहिँ स्पेस चाहिँ घटेको छ, कमजोर भयो, त्यसलाई चाहिँ फुधार्नुपर्ने आवश्यकता छ. तर फुधार्दाखेरि के छ भने अब तल बसेका मान्छे मात्रै जेन्युन कार्यकर्ता हो, माथि जो घुमिरहेका छन् नेताहरूका उनीहरूको योगदान छैन भन्ने त होइन. नेताहरूका घुम्नेहरूको पनि सर्टेन योगदान छ, तल त्योभन्दा बाहेक संस्थागत रूपमा बसेका मान्छेको पनि योगदान छ. कहीँ न कहीँ सन्तुलन तल चाहिँ मूल्याङ्कनलाई मर्न नदिएर मात्रै ग्रासरुटको भावनालाई प्रतिनिधित्वलाई या न्यायलाई मर्न नदिएर मात्रै कुनै पनि सेयरिङ हुनुपर्छ. सेयरिङ गर्दाखेरि वैयक्तिकरण गर्ने होइन कि निष्ठाको राजनीति पनि रहने गरेर गर्नुपर्छ. हाम्रा शीर्ष नेताहरूले आफ्नो वरिपरि घुम्नेहरूलाई बढी मन पराउँछन् है? अब वरिपरि घुम्नेहरूलाई मन पराउँछन् भन्ने होइन, जहिले पनि चाहिँ राजनीतिमा हेल्पिङ ह्यान्ड चाहिरहेको छ. कुनै संसारको जुनसुकै राजनीतिमा पनि सहयोगी हातहरू चाहिँ चाहिरहेको छ र किनभने एक्लैले गर्न सक्दैन. विशेष गरेर यस्तो अवस्थामा जहाँ पार्टीका फर्मल कमिटीहरू बिल्कुलै फरक फरक मतका आधारमा चाहिँ निर्वाचित भएर आउँछन् र उनीहरूको बिचमा काम गर्ने पद्धतिका बारेमा चाहिँ मेच्योरिटी डेभलप भइसकेको हुन्न, उनीहरू आफै पनि जिम्मेवार पदाधिकारीहरू पनि संस्थागत भइसकेका हुन्नन्, यस्तो ठाउँमा चाहिँ हेल्पिङ ह्यान्ड त चाहिन्छ नै. तर यसले चाहिँ हेल्पिङ ह्यान्डको नाउँमा चाहिँ हेल्पिङ ह्यान्डले पार्टी चलाउने होइन कि पार्टीमा नेतालाई सहयोग गर्न आवश्यक छ र त्यो सहयोग दिनु पनि पर्छ, नेताले लिनु पनि पर्छ भन्ने कल्चर अगाडि बढ्नु राम्रो हुन्छ. अनुरन्ती प्रश्न, बजेट आउँदैछ, बजेट आफ्नो किसिमले आउला, तर चर्चाको कुरा के छ भने अब देश विकास गर्नको निम्ति होस् भनेर संहितामा गइयो, होइन स्थानीय तह भन्यो, प्रदेश भन्यो, सङ्घ भन्यो, हाम्रा सांसदहरू 10 करोड चाहियो भन्ने लबिङ उनीहरूको अहिले पनि छुटेको छैन. यो सांसदहरूलाई 10 करोड अथवा कुनै रकम 4 करोड होला, 10 करोड त्योभन्दा बढ्न सक्दैन नहोला, यो सांसदहरूले रकम माग्ने प्रणाली र उनीहरूलाई दिनुपर्छ नदिकन हुँदैन भन्ने सोच कतिको ठिक हो? सांसदहरूलाई पैसा दिन जरुरी छ कि छैन? अब यो हेर्नुहोस्, यो बाहिरबाट हेर्ने पर्सेप्सनमा चाहिँ यो भर पर्छ. म आफू पनि सांसद भइसकेको मान्छे हो, त्यस कारण यो सांसदलाई रकम दिँदाखेरि डोकोमा रकम राखेर घर लैजाऊ भन्ने शैलीमा दिएको त छैन. हामीहरूको सांसद भएको बेला त्यो अवस्था चाहिँ थिएन. खालि सांसदको नेतृत्वमा, त्यहाँबाट इलेक्टेड भएको सांसद या समानुपातिक भएर जितेको नेतृत्वमा जिल्ला विकासमा एउटा मिटिङ बस्थ्यो सांसदको संयोजकत्वमा, अनि उसले चाहिँ योजना बाँडफाँड गर्थ्यो र योजना चाहिँ 20 लाखभन्दा माथिको योजना हुनुपर्ने या 50 लाखको हुनुपर्ने या 1 करोडको योजना हुनुपर्ने, कहीँ केही स्कुललाई दिनुपर्छ, कहीँ कलेजलाई दिनुपर्छ, कहीँ पुल बनाइदिनुपर्छ, कहीँ कलबेट बनाउनुपर्छ. तर त्यसको फर्स्योट चाहिँ मुलुकको कानुन बमोजिम ट्रान्सपेरेन्ट किसिमले जिल्ला विकास मार्फत त्यो खर्च हुने हुनाले त्यही प्रक्रिया मार्फत त्यसको फर्स्योट हुने परम्परा हुन्छ. अब यो हाम्रो देशमा मात्रै भएको कुरो होइन, यो इन्डियामा पनि छ, अरू ठाउँमा पनि छ. हामी कहाँ नियमसङ्गत पर्दैन नि सांसदलाई पैसा बाँड्ने कुरा? होइन, नियमसङ्गत भने त चाहिँ आखिर सरकारको नीति कार्यक्रममा आएपछि, बजेट भाषणमा आएपछि बजेट राज्यबाट अनुमोदित हुन्छ, त्यसलाई चाहिँ नियम बाहिरको कुरा भन्न चाहिँ मिल्दैन. तर यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउने काम भनेको पैसा ल्याएर विकास गर्ने हो र
भने सांसदको काम भनेको विकासको अनुगमन गर्ने पनि हो, विकास गर्ने पनि हो। काङ्ग्रेसले सांसदले चाहिँ मन्त्री बन्नुपर्छ, त्यसले चाहिँ कार्यपालिका चलाउँछ। सांसदले विधायकको रूपमा कानुन बनाउँछ, त्यसले चाहिँ मुलुक चलाउँछ। सांसदले विकास पनि गर्नुपर्छ। जस्तो सांसदले जस्तो हामी 10 करोड दिनु पर्यो दिँदा बिग्रिँदैन भन्ने तपाईँको मतलब त्यसको अनुगमनको कुरो, त्यसको ट्रान्सपेरेन्सी कायम राखेर यदि सांसदको उसको ट्रान्सपेरेन्सी कायम गरेर जसरी अरू रकम राज्यको अरू रकम एकाउन्टेबिलिटीका आधारमा खर्च हुन्छ, त्यसरी एकाउन्टेबिलिटीका आधारमा यदि सांसद कोषमा सांसदले रकम छुट्याउँछ भने त्यो पनि त्यही मेजरमेन्टमा चाहिँ त्यही मानकमा त्यसलाई राखेर काम गर्दाखेरि त्यति एकदमै नमिल्ने हो जस्तो त लाग्दैन मलाई। हस्, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी सावत। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।